YouTube मा काम गरेर पैसा कमाउन चाहनुहुन्छ भने तपाईको सबैभन्दा सुरुमा YouTube मा एउटा अकाउन्ट हुन जरुरी छ। तपाईले YouTube मा अकाउन्ट बनाइसकेपछि तपाईले आफ्नो च्यानललाई मोनेटाइज गर्नुपर्ने हुन्छ। YouTube को मोनेटाइजेसन को चाहिँ आफ्नै एउटा पोलिसी छ जसमा तपाईहरुले आफ्नो च्यानलमा 1000 सब्स्क्राइबर ल्याउनुपर्ने हुन्छ र साथै 4000 घण्टा वाच टाइम ल्याउनुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईहरुको च्यानल चाहिँ मोनेटाइज हुन्छ र तपाईले त्यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। यस भिडियोमा चाहिँ म तपाईहरुलाई तपाईले YouTube मा कसरी एउटा प्रोफेशनल च्यानल बनाउन सक्नुहुन्छ, जुन च्यानललाई तपाईहरुले सजिलैसँग आगामी दिनमा मोनेटाइज गर्न सक्नुहुन्छ त्यो सिकाउन गइरहेको छु। यदि तपाईहरुले अलरेडी एउटा च्यानल बनाइसक्नु भएको छ भने चाहिँ त्यो च्यानलमा कसरी तपाईहरुले धेरै सब्स्क्राइबर ल्याउन सक्नुहुन्छ र आफ्नो मोनेटाइजेसन क्राइटेरियालाई पूरा गर्न सक्नुहुन्छ त्यसको बारेमा मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो चाहिँ यहाँ माथि आई बटनमा रहेको छ, त्यसमा क्लिक गरेर तपाईहरुले त्यो भिडियो हेरेर आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई कसरी तपाईहरुले आफ्नो मोबाइलबाट एउटा प्रोफेशनल युट्युब च्यानल बनाउन सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु, त्यसैले यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। नमस्कार, म मन्जिल कोइराला, टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। यहाँ साइडमा तपाईँहरूले मोबाइल स्क्रिन हेर्न सक्नुहुन्छ। अब मोबाइल स्क्रिनमा आइसकेपछि चाहिँ तपाईँले सबैभन्दा सुरुमा आफ्नो एउटा ब्राउजर खोल्नु होला। तपाईँले क्रोम ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ। यो क्रोम ब्राउजरमा आइसकेपछि चाहिँ तपाईँले यहाँनिर youtube.com भनेर सर्च गर्नुहोला। यसरी यहाँनिर youtube.com भनेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। youtube.com आइसकेपछि तपाईँले साइडमा हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा प्रोफाइलको लोगो रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा जानुभन्दा अगाडि चाहिँ तपाईँले माथिबाट हेर्न सक्नुहुन्छ, यहाँ मेरोमा यो अपडेट जस्तो साइन रहेको छ। तपाईँकोमा चाहिँ तिनवटा डट हुनसक्छ, त्यो तिनवटा डटमा तपाईँले क्लिक गर्नुभयो भने यस्तो आउँछ। र यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ तपाईँले डेस्कटप साइट भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला। यो डेस्कटप साइटमा आइसकेपछि चाहिँ तपाईँको युट्युब चाहिँ यो ल्यापटप कम्प्युटर जस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। यस्तै ल्यापटप कम्प्युटरमा जस्तो खालको युट्युब आउँछ त्यस्तै युट्युब यहाँ देखाउँछ। र साइडमा हेर्न सक्नुहुन्छ साइन इन भन्ने अप्सन रहेको छ, यो साइन इनमा क्लिक गर्नुहोला। अब तपाईँहरूको मोबाइलमा जतिवटा पनि जिमेल आइडी कनेक्ट भएको छ त्यो यहाँ देखाउँछ, तर म चाहिँ तपाईँलाई सजेस्ट गर्छु तपाईँहरूले नयाँ युट्युब च्यानल बनाउँदाखेरि चाहिँ नयाँ जिमेल आइडी नै युज गर्नुहोला। त्यस्तै गर्दाखेरि सबैभन्दा मुनिपट्टि हेर्न सक्नुहुन्छ एड एकाउन्ट टु डिभाइस भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। र एड एकाउन्ट टु डिभाइसमा क्लिक गरेपछि तपाईँको यहाँनिर भेरिफाई भनेको छ, म यहाँ आफ्नो फिङ्गरप्रिन्ट हाल्छु। फिङ्गरप्रिन्ट हालिसकेपछि यो भेरिफाई हुन्छ र यहाँनिर एउटा अप्सन आउँछ तपाईँले जहाँबाट आफ्नो नयाँ जिमेल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ साइन इन भनेको छ, मलाई नयाँ जिमेल एकाउन्ट क्रिएट गर्नु छ, त्यसले गर्दाखेरि म यहाँनिर क्रिएट एकाउन्टमा क्लिक गर्छु। अब यो क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फर माई सेल्फ भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँहरूले फर्स्ट नेम र लास्ट नेम हाल्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो युट्युब च्यानलको नाम जे दिन चाहनुहुन्छ त्यो राख्दा हुन्छ, अथवा तपाईँले पछि पनि चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ अहिले नै राख्न तपाईँलाई सजेस्ट गर्छु, त्यसै गर्दा म यहाँनिर आफ्नै नाम राख्छु अहिलेको लागि। तपाईँले आफ्नो युट्युब च्यानलको नाम राख्नुहोला। तपाईँले आफ्नो युट्युब च्यानलको नाम राख्दाखेरि चाहिँ युनिक नाम राख्नुपर्ने हुन्छ, त्यसले गर्दा तपाईँले अगाडि नै रिसर्च गरेर आफ्नो युट्युब च्यानलको नाम राख्नुहोला र यति राखिसकेर नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ बेसिक इन्फर्मेसन भनेको छ, डे मन्थ इयर तपाईँको यहाँनिर डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, त्यो तपाईँले यहाँ राखिदिनु होला। अब तपाईँले यहाँनिर जेन्डर राख्नुपर्ने हुन्छ, आफ्नो जेन्डर यहाँ राखिदिनु होला र यति गरेर तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ चुज यो जिमेल एड्रेस भनेको छ, तपाईँले यहाँबाट चुज पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नै राख्न सक्नुहुन्छ। म यहाँमध्ये कुनै एउटा राख्छु, मैले यो राखेको छु र यसलाई नेक्स्टमा क्लिक गरिदिन्छु। अब यहाँ क्रिएट स्ट्रङ पासवर्ड भनेको छ, तपाईँले आफ्नो पासवर्ड क्रिएट गर्नुहोला। म पनि एउटा पासवर्ड राख्न गइरहेको छु यहाँ। यसरी पासवर्ड राखिसकेपछि तपाईँको नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ एउटा फोन नम्बर भनेको छ, म अहिले यसमा फोन नम्बर राख्न चाहन्न त्यसले गर्दा म यसलाई स्किपमा क्लिक गर्छु। तपाईँले आफ्नो फोन नम्बर राखेर यसलाई भेरिफाई गर्नुहोला। हेर्न सक्नुहुन्छ रिभ्युअर एकाउन्ट भनिसकेको छ, हाम्रो यहाँ एकाउन्ट क्रिएट भइसकेको छ। म नेक्स्टमा क्लिक गर्छु र मुनिपट्टि गएर तपाईँहरूले यहाँनिर आई एग्रीमा क्लिक गरिदिनु होला। अब चाहिँ हाम्रो जिमेल एकाउन्ट क्रिएट भइसकेको छ, त्यसलाई अब तपाईँले यहाँनिर साइन इन गर्नुपर्ने हुन्छ, त्यसले गर्दा यहाँनिर साइन इनमा क्लिक गर्नुहोला। साइन इनमा आइसकेपछि तपाईँले क्रिएट गरेको जिमेल एकाउन्ट यो सबैभन्दा मुनिपट्टि आउँछ, त्यसमा क्लिक गर्नुहोला। अब हामीले भर्खरै बनाएको जिमेल एकाउन्टबाट हामी यहाँ युट्युबमा साइन इन भइसकेको छौँ। अब साइन इन भइसकेपछि तपाईँले यहाँनिर आफ्नो लोगोमा क्लिक गर्नुहोला, जस्तो यहाँ मेरो एम भनेर लेखेको छ त्यसमा क्लिक गर्छु म। तपाईँले नि यसरी क्लिक गर्नुहोला र साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले क्रिएट अ च्यानल भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म यसलाई अलिकति ब्याक जान्छु र यहाँ हेर्न सक्नुहुन्छ नेम भनेर सोधेको छ। तपाईँले यहाँनिर आफ्नो अब चाहिँ युट्युब च्यानलको नाम के राख्न चाहनुहुन्छ त्यो अहिले राख्दा पनि हुन्छ, यदि तपाईँलाई चेन्ज गर्न मन छ भने यसको नाम, अथवा तपाईँले यत्तिकै छोड्दा पनि भयो। अब यहाँनिर अपलोड पिक्चर भनेर लेखेको छ, यसलाई मैले यत्तिकै छोडेको छु र त्यसपछि चाहिँ यो क्रिएट च्यानलमा क्लिक गर्नुहोला। यति गर्ने बित्तिकै तपाईँहरूको युट्युब च्यानल सक्सेसफुली क्रिएट भइसकेको छ, तर तपाईँहरूले यत्तिकै छोडेर आफ्नो भिडियोहरू अपलोड गर्न थाल्नुभयो भने चाहिँ त्यो भिडियोहरू चल्दैन है, त्यसले गर्दा तपाईँहरूले आफ्नो युट्युब च्यानलमा केही सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने म अब तपाईँलाई त्यो सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कस्टमाइज च्यानल भनेर लेखेको छ, यो कस्टमाइज च्यानलमा तपाईँले क्लिक गर्नुहोला।
अब यति गर्ने बित्तिकै यहाँनिर गेट एप भनेको छ, म यो गेट एपमा क्लिक गर्दिनँ, यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ कन्टिन्यू टु स्टुडियो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला तपाईँहरूले पनि। म अब यसमै क्लिक गर्छु, हेर्न सक्नुहुन्छ यहाँ वेलकम टु युट्युब स्टुडियो भनेको छ। अब तपाईँले कन्टिन्यूमा क्लिक गर्नु होला, यसमा क्लिक गर्ने बित्तिकै तपाईँले मुनिपट्टि जानुपर्ने हुन्छ, सबैभन्दा मुनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर सेटिङको आइकन रहेको छ, यो सेटिङको आइकनमा तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको युट्युबको यहाँ सेटिङ खुल्छ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ जेनरल रहेको छ, त्यस पछाडि च्यानल रहेको छ, त्यसपछि अपलोड डिफल्ट यस्तो रहेको छ। अब यो जेनरलमा चाहिँ तपाईँहरूले आफ्नो यहाँ करेन्सी राख्न सक्नुहुन्छ, तपाईँ यहाँनिर नेपाली रुपिज राख्न सक्नुहुन्छ, म चाहिँ युएसडीमै राख्छु है, यसलाई म यतिकै छोडिदिन्छु। र सेकेन्डमा हेर्न सक्नुहुन्छ यो च्यानल भन्ने सेक्सनमा जानु होला, यहाँ चाहिँ तपाईँहरूको इम्पोर्टेन्ट सेटिङहरू रहेको छ, यो चाहिँ तपाईँहरूले गर्नैपर्छ। अब यहाँनिर तपाईँहरूले कन्ट्री अफ रेसिडेन्स चुज गर्नुपर्ने हुन्छ, यहाँबाट तपाईँहरूले नेपाल चुज गर्नु होला, यसरी तपाईँहरूले यहाँबाट नेपाल चुज गर्नु होला। र मुनिपट्टि हेर्न सक्नुहुन्छ किवर्ड्स भन्ने सोधेको छ, तपाईँले यहाँनिर चाहिँ आफ्नो च्यानलको किवर्ड राख्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा तपाईँले आफ्नो च्यानलको नाम राख्नु होला, जस्तो म यहाँ आफ्नो च्यानलको नाम राख्छु, र यति गरिसकेर म यहाँनिर कमा दिन्छु। त्यसपछि तपाईँले अर्को किवर्ड राख्नु होला आफ्नो च्यानलसँग रिलेटेड, जस्तो मेरो टेक च्यानल हो भने म यहाँनिर टेक भनेर लेख्छु र अझै कमा दिन्छु, त्यस पछाडि नेपाली टेक च्यानल भनेर लेख्छु। यसरी नै तपाईँले जति सक्दो धेरै यहाँनिर आफ्नो च्यानलको बारेमा किवर्डहरू राख्नुहोला। र यति राखिसकेपछि तपाईँहरू अहिले यहाँ बेसिक इन्फर्मेसनमा हुनुहुन्थ्यो, अब यसपछि तपाईँहरू यो एडभान्स सेटिङमा जानुहोला। एडभान्स सेटिङमा आइसकेपछि तपाईँहरू अलिकति जुम आउट गर्नुहोस्। यदि तपाईँहरूले आफ्नो च्यानल केटाकेटीहरूको लागि बनाउन खोजेको अथवा तपाईँहरूको च्यानल चाहिँ किड च्यानल्स हो भने तपाईँले यहाँनिर यसमा क्लिक गर्नुहोला। यदि तपाईँहरूको केटाकेटीको लागि भिडियो बनाउने होइन भने चाहिँ तपाईँले यो नोमा क्लिक गर्नुहोला। मैले नोमा क्लिक गरेको छु र अलिकति मुनि आएपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो अटोमेटिक क्याप्सन्स लेखेको छ, यसलाई यतिकै छोडिदिँदा हुन्छ। र त्यसपछि हेर्न सक्नुहुन्छ सब्सक्राइबर काउन्ट भनेको छ, तपाईँहरूको च्यानलमा 1000 कम सब्सक्राइबर छ भने चाहिँ तपाईँले यो हाइड गरेर राख्नुहोला या तपाईँले यो अनटिक गर्नुहोला। र त्यसपछि मुनिपट्टि हेर्न सक्नुहुन्छ एडभर्टाइजमेन्ट भनेर लेखेको छ, यसलाई यतिकै छोड्नुहोला। र एउटा एकदमै इम्पोर्टेन्ट सेटिङ रहेको छ, त्यसको लागि तपाईँहरू यहाँ जानुहोला। यहाँ थर्ड अप्सनमा आइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा मुनिपट्टि यहाँनिर इन्टरमिडिएट फिचर भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँहरूले यहाँनिर भेरिफाई फोन नम्बरमा क्लिक गर्नुहोला। यहाँ आइसकेर तपाईँहरूले अब यहाँ कन्ट्री सिलेक्ट भइसकेको छ, यहाँनिर तपाईँहरूले आफ्नो फोन नम्बर राख्नुहोला। फोन नम्बर राखिसकेपछि के हुन्छ भने तपाईँहरूको फोनमा एउटा कोड आउँछ र त्यो कोड तपाईँले यहाँ एन्ट्री गरिसकेपछि तपाईँहरूको यो च्यानल भेरिफाई हुन्छ। त्यति गर्दा के हुन्छ भने तपाईँहरूले आफ्नो च्यानलमा 15 मिनटभन्दा माथिको भिडियोहरू राख्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँहरू ब्याक आउनुहोला, मैले चाहिँ स्टेप गरिनँ किनभने मसँग एक्स्ट्रा फोन नम्बर छैन अहिले। अब यो स्टेपहरू तपाईँले कम्प्लिट गरिसकेपछि यो सेभमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको लगभग धेरैवटा काम सकिसकेको छ, तपाईँहरू फेरि सेटिङमा जानुहोला। अब यो सेटिङमा आइसकेपछि तपाईँहरूले यो थर्ड अप्सनमा रहेको छ अपलोड डिफल्ट्स, यसमा क्लिक गर्नुहोला। अब यहाँनिर आइसकेपछि तपाईँहरूले आफ्नो च्यानलको लागि डिफल्ट डिस्क्रिप्सनहरू राख्न सक्नुहुन्छ, यहाँनिर आएर तपाईँको च्यानलको बारेमा यहाँनिर डिस्क्रिप्सन राखिदिनु होला। जस्तो डिस्क्लेमरहरू राख्न सकिन्छ, आफ्नो च्यानलको बारेमा भन्न सकिन्छ, बिजनेस इमेल आइडी यहाँनिर राख्न सकिन्छ, त्यो तपाईँले राख्नु होला। र तपाईँले आफ्नो च्यानलको किवर्डहरूलाई पनि यस्तो तरिकाले एरेन्ज गर्नु होला कि त्यो डिस्क्रिप्सन जस्तो देखियोस्। र त्यति गरिसकेपछि तपाईँहरू एडभान्स सेटिङमा आउनुहोला, यहाँ चाहिँ तपाईँले इम्पोर्टेन्ट काम गर्नुपर्ने हुन्छ। यो एडभान्स सेटिङमा आइसकेपछि तपाईँले माथिबाट हेर्न सक्नुहुन्छ यहाँनिर भिडियो ल्याङ्ग्वेज भनेको छ, तपाईँले नेपाली राख्न सक्नुहुन्छ अथवा यतिकै छोड्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले माथिबाट हेर्नु होला क्याटेगोरी भनेर, यो चाहिँ तपाईँले यहाँबाट सिलेक्ट गर्नैपर्छ, तपाईँको च्यानल कुन क्याटेगोरीको हो तपाईँले त्यो सिलेक्ट गर्नुहोला। जस्तो तपाईँहरूको च्यानल टेक च्यानल हो भने तपाईँले यहाँ साइन्स एन्ड टेक्नोलोजी भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोला। यदि तपाईँहरूको च्यानल चाहिँ एजुकेसनसँग रिलेटेड हो भने चाहिँ एजुकेसन भनेर क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूले यो सेभमा क्लिक गर्नुहोला। तपाईँले आफ्नो युट्युब च्यानल बनाउँदाखेरि चाहिँ यति सेटिङ चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ, यति सेटिङ गर्नु भएन भने तपाईँले जति भिडियो अपलोड गरे पनि तपाईँको च्यानल चल्न एकदमै गाह्रो हुन्छ। र तपाईँहरूले अर्को एउटा मेन काम गर्नुपर्ने हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो अप्सनमा आउँदाखेरि चाहिँ यसलाई कस्टमाइजेसनको अप्सन भन्छ, यहाँ आइसकेर तपाईँले आफ्नो च्यानललाई कस्टमाइज गर्न सक्नुहुन्छ। जस्तो यो ब्रान्डिङमा जानुहोला, यो ब्रान्डिङमा आएर पिक्चर्स लेखेको ठाउँमा चाहिँ तपाईँले यहाँनिर आफ्नो च्यानलको लोगो अपलोड गर्नुपर्ने हुन्छ, यो अपलोडमा क्लिक गर्नुहोला। र अपलोडमा क्लिक गरेर तपाईँको मोबाइलमा भएको कुनै पनि इमेज तपाईँले यहाँ राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो च्यानलको लागि एउटा राम्रो लोगो बनाउनु होला, यदि तपाईँलाई लोगो बनाउन आउँदैन भने चाहिँ यहाँ माथि आई बटनमा मैले कसरी लोगो बनाउने आफ्नो च्यानलको लागि भनेर एउटा भिडियो राखिदिएको छु, त्यसमा क्लिक गरेर तपाईँहरूले त्यो भिडियो हेरेर आफ्नो च्यानलको लागि राम्रो लोगो बनाउन सक्नुहुन्छ। र यसरी ब्याक आउँछु म, यो ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ब्यानर भनेर लेखेको छ, तपाईँले यहाँबाट आफ्नो च्यानलको लागि राम्रो ब्यानरहरू बनाएर यहाँ अपलोडमा क्लिक गरेर अपलोड गर्नुहोला। र तपाईँले आफ्नो च्यानलमा वाटरमार्क पनि राख्नुहोला, त्यो वाटरमार्क राख्दाखेरि चाहिँ तपाईँको च्यानल प्रोफेसनल देखिन्छ। जस्तो तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ मेरो च्यानलमा सब्सक्राइब भनेर लेखेको छ, यस्तै तरिकाले तपाईँहरूले अरू कुनै वाटरमार्क राख्न सक्नुहुन्छ। यो भिडियोको मुनिपट्टि आउँछ वाटरमार्क चाहिँ, यो अपलोडमा क्लिक गरेर तपाईँले त्यो अपलोड गर्नुहोला।
र अर्को मेन काम भनेको चाहिँ तपाईले बेसिक इन्फर्मेसनमा जानु होला र यहाँ नेरी गएर तपाईले आफ्नो च्यानलको राम्रो डिस्क्रिप्सन लेख्नु होला जस्तो तपाईको च्यानल केको बारेमा हो तपाईहरुको च्यानलमा के के कामहरु हुन्छ तपाईको आफ्नो बारेमा लेख्नु होला त्यस्तै गरेर तपाईले यहाँ नेरी आफ्नो बिजनेस इमेल राख्दिनु होला र अलिक मुनि गएर तपाईले यहाँ नेरी यो लिंक भनेको छ तपाईको सोशल मिडियाको अकाउन्टहरु यसबाट लिंक गर्न सक्नुहुन्छ यो एड लिंकमा क्लिक गर्नु होला र यहाँ नेरी टाइटल भनेको छ जस्तो तपाईको फेसबुक यहाँ नेरी राख्न चाहनुहुन्छ भने यहाँ फेसबुक भनेर लेख्नु होला र फेसबुक लेखेर यहाँ URL मा चाहिँ तपाईले आफ्नो फेसबुक पेजको लिंक राख्न सक्नुहुन्छ अथवा फेसबुक प्रोफाइलको लिंक राख्नु होला र त्यति राखेर तपाईले यहाँ नेरी सेभ मा क्लिक गर्दिनु होला यो माथिबाट पब्लिश भनेर लेखेको छ यो पब्लिश मा क्लिक गर्नेबित्तिकै यो सबै सेटिङहरु तपाईको च्यानलमा इम्प्लिमेन्ट हुन्छ यति गरिसकेपछि तपाईको च्यानल एकदमै प्रोफेशनल हुन्छ र तपाईले आफ्नो च्यानलमा भिडियोहरु अपलोड गर्दाखेरि त्यो भिडियो र्याङ्क गर्ने चान्सेस पनि एकदमै धेरै हुन्छ यदि तपाईको भिडियो र्याङ्क भएको छैन र तपाईको च्यानलमा सब्स्क्राइबरहरु आएको छैन भने चाहिँ मैले अगाडि नै तपाईहरुलाई एउटा भिडियो भनिसकेको छु त्यो भिडियो हेरेर तपाईहरुले आफ्नो च्यानलमा राम्रो सब्स्क्राइबर ल्याउन सक्नुहुन्छ मैले यो भिडियोको इन डिस्क्रिप्सनमा पनि त्यो भिडियो राख्दिने छु त्यो भिडियो हेरेर तपाईहरुले सजिलैसँग आफ्नो च्यानलमा धेरै सब्स्क्राइबरहरु ल्याउन सक्नुहुन्छ जस्तै यो भिडियो तपाईहरुलाई मन पर्यो होला यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला च्यानललाई सब्स्क्राइब गर्नु होला र अरुकै प्रतिक्रिया भए मुनि कमेन्ट गर्न नबिर्सिनु होला म भेट्छु तपाईहरुलाई अर्को भिडियोमा त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस् धन्यवाद